स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी जियोमेट्रिक सिक्वेन्स को सर्ट क्वेशन्सहरु सुरु गर्न गइरहेका छौं। यसमा हामीहरु पुरानो क्वेशनहरु जुन पहिले सोधिएका क्वेशनहरु थिए त्यो क्वेशनहरुलाई हामी डिस्कस गर्ने छौं यहाँ। त्यही क्रममा हामीहरुले अब सर्ट क्वेशन्सलाई हामीहरुले आजसम्म सोधेको 2075 सम्म सोधिएका क्वेशन्सहरुलाई कलेक्ट गरेर हामीहरुले तिनीहरुलाई सर्ट क्वेशन्सलाई मात्र है सर्ट क्वेशन्सलाई मात्र हामीहरुले के गरेका छौं भने तीनवटा टाइपमा डिभाइड गरेका छौं। फर्स्ट अफ अल तीनवटा टाइपमा डिभाइड गरेका छौं र तीनवटा टाइपमा तपाईहरुको हरेक सालको क्वेशनहरु छन्, एकदमै पुरानो 2060 सम्मको क्वेशनहरु छ हामीहरुसँग। सो यसमा हामीहरुले टाइप 1, टाइप 2 र टाइप 3 गरेर तीनवटा टाइपमा डिभाइड गरेका छौं र आज हामी टाइप 1 को क्वेशनहरु डिस्कस गर्ने छौं र मैले यहाँ टाइप 1 को फर्स्ट क्वेशन लिएको छु र हामीहरुको टाइप 1 को क्वेशनमा हामीहरुको जुन यो फर्स्ट क्वेशन मैले यहाँ लिएको छु यो क्वेशन भनेको 2073 सप्लिमेन्टमा सोधिएको क्वेशन हो र हामीहरुको क्वेशन छ यहाँ इफ 4a and 16 आर इन द जियोमेट्रिक सिक्वेन्स। यदि हामीहरुको 4a र 16 जियोमेट्रिक सिक्वेन्समा छन् भने यसमा हामीहरुको a को भ्यालु कति होला त, a को भ्यालु कति छ त भनेर हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ। सर्ट क्वेशन्समा सोधिएको क्वेशन हो यो। सो हामीहरुको हियर फर्स्ट अफ अल हामीलाई गिभन के छ त्यो लेखौं। हियर 4a and 16 are in जियोमेट्रिक सिक्वेन्स र मैले यहाँ लेखे जीएस पनि लेखिन्छ यसलाई जियोमेट्रिक सिक्वेन्स। जीएस लेख्ने बित्तिकै तपाईहरुले जियोमेट्रिक सिक्वेन्स बुझ्नुपर्छ। सो अब यसमा हामीहरुलाई जियोमेट्रिक सिक्वेन्सको फर्मुला जियोमेट्रिक मीन को फर्मुला के हुन्छ त्यो थाहा पाउनु पर्यो। अब यसमा हामीहरुको हेर्ने हो भने हामीहरुको 4a र 16 जियोमेट्रिक सिरिजमा छन्, ठीक छ। र अब हामीहरुको जियोमेट्रिक मीन को फर्मुला हामीहरुलाई थाहा छ। जियोमेट्रिक मीन हामीहरुको जियोमेट्रिक मीन भनेको हुन जान्छ रुट a b। अब हामीहरुको यहाँ ab भनेको कुन हो त्यो हेरौं। सो अब यहाँ हामीहरुको जियोमेट्रिक मीन भनेको हामीहरुको यहाँ वेयर a is equals to 4 b is equals to 16, ठीक छ। देन हामीहरुको जियोमेट्रिक मीन is equals to root ab। सो हामीहरुको यहाँ जियोमेट्रिक मीन भनेको कति हुने भयो त, जियोमेट्रिक मीन भनेको हामीहरुको a हो। देन हामीहरुको a भनेको 4 हो। सो यसलाई स्मल a भन्दा हामीहरुको यहाँ पनि a छ। सो यसलाई स्मल a भन्दा यसलाई अझ बेटर वेमा भन्ने हो भने यसलाई क्यापिटल a र b भनौं न है। यसलाई क्यापिटल a क्यापिटल b भनौं। सो गर्दा अझै इजी बुझ्न सजिलो हामीहरुलाई। 4 into 16 हुने भयो। देन 16 र 4 लाई हेर्ने हो भने हामीहरुको यो हुन्छ 64, ठीक छ। देन therefore a is equals to plus minus 8, ठीक छ। since the sequence is increasing हामीहरुको सिक्वेन्स के छ त इन्क्रिज भइरहेको छ। सो हामीहरुको a भनेको a को भ्यालु, सो हामीहरुले यहाँनिर यस्तो लेख्न सक्छौं since the sequence is increasing सिक्वेन्स के भइरहेको छ त इन्क्रिज भइरहेको रहेछ र यहाँ के भन्न खोजेको फर्स्ट को टर्म हामीहरुको 4 छ, त्यसपछिको टर्म 8 छ, देन हामीहरुको 16 छ। सो मैले यहाँ सिक्वेन्स इज इन्क्रिजिङ किन भन्न खोजेको भने अब हामीहरुको यहाँ a is equals to plus 8 minus 8 हामीहरुसँग चोइस छ। a को भ्यालु दुईटा छ, प्लस 8 पनि छ माइनस 8 पनि छ। सो यहाँ माइनस 8 हुने चान्स नै छैन किनकि 4 पछि हामीहरुको थर्ड टर्म भनेको 16 छ। सो यहाँ a को भ्यालु के छ त 4 पछि 16 छ, 4 पछि a छ, देन a पछि 16 छ। भन्नुको मतलब हामीहरुको भ्यालु इन्क्रिज भइरहेको छ भन्नुको मतलब हामीहरुको a को भ्यालु सो इन्क्रिजिङ। सो a is equals to हुने भयो हामीहरुको प्लस 8 मात्र, माइनस 8 हामीहरुले चुज भएन। अब किन चुज भएन मैले त्यो पनि भनिसके। दस द भ्यालु अफ इज 8 हामीहरुको 8 को भ्यालु रहेछ, ए सरी a को भ्यालु रहेछ 8। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं। हामीहरुको 2072 रेगुलरमा सोधिएको क्वेशन छ। जस्तै क्वेशन छ हामीहरुको
if m plus 2 m plus 8 and m 17 plus m plus 17 जे भन्नुस् are in geometric sequence then find the value of m. हामीलाई यहाँ भनिएको छ find the value of m. सो यो क्वेशन हामीहरूलाई 2072 रेगुलरमा सोधिएको क्वेशन हो 2072 रेगुलरमा सोधिएको क्वेशन. सो अब यहाँ हामीहरूलाई भनिएको छ क्वेशन सेम टाइपको छ, यसमा त्यति फरक छैन, जस्ट हामीहरूको यहाँ भ्यालुहरू थोरै फरक दिएको छ. सो यहाँ हेर्दा हामीहरूको m plus 2. सो फर्स्ट अफ अल लेखौँ हामी हियर m plus 2 m plus 8 and m plus 17 are in GS geometric sequence मा चाहिँ यिनीहरू ठीक छ. सो हामीहरूको यहाँ where हामीहरूको फर्स्ट टर्म भनेको t1 भनेको हामीहरूको छ यहाँ t1 भनेको हामीहरूको m plus 2 फर्स्ट टर्म, then t2 सेकेन्ड टर्म t2 भनेको हामीहरूसँग छ m plus 8 then m plus 17 थर्ड टर्म छ हामीहरूको t3 भनेको m plus 17 ठीक छ. फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म. सो अब हामीहरूलाई थाहा छ, सो वी नो हामीहरूलाई के थाहा छ त, हामीहरूलाई थाहा छ t2 को स्क्वायर इज इक्वल्स टु t1 इन्टु t3 और हामीहरूको यहाँ t2 भनेको हामीहरूसँग छ सेकेन्ड भनेको m plus 8. सो m plus 8 को होल स्क्वायर t1 भनेको हामीहरूसँग छ m plus 2 इन्टु देन m plus 17 एन्ड a plus b को होल स्क्वायर को फर्मुला खोलिदिउँ यहाँनिर. यो हुने भयो हामीहरूको m स्क्वायर प्लस 16m प्लस 64 देन m plus 2 र m plus 17 लाई मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको m स्क्वायर प्लस 17m प्लस 2m प्लस 34 17 टु जा 34 देन m स्क्वायर हामीले यहाँ m स्क्वायर क्यान्सल आउट गर्न पाउँछौँ m स्क्वायर क्यान्सल आउट. देन हामीहरूको यहाँ 16m plus 64 is equals to 19m 17m plus 2m 19m plus 34. so यो हुने भयो हामीहरूको 19m minus 16m is equals to 64 minus 34. then यो हुने भयो हामीहरूको 19m minus 16m 3m is equals to 64 minus 34 भनेको हामीहरूको हुन जान्छ 30. then or m is equals to 30 by 3. so हामीहरूको m को भ्यालु भनेको m is equals to 10 रहेछ. thus the required value of m is 10. the required value of m is 10. हामीहरूको m को भ्यालु रहेछ 10. अब हामीहरूको सर्ट क्वेशन हो. सो सर्ट क्वेशनमा अब यही हामीहरूलाई के पनि भन्न सक्छ भने हामीहरूले m को भ्यालु निकालिसकेपछि अब हामीलाई फर्स्ट टर्म सेकेन्ड टर्म र थर्ड टर्म के छ कस्तो छ भनेर निकाल्न गाह्रो छ त छैन. अब यहाँ चाहिँ भनेको छैन, तर अब हामीलाई के पनि सोध्न सक्छ त फर्स्ट टर्म भनेको के हो, फर्स्ट टर्म कति छ क्याल्कुलेट गर भनेर पनि भन्न सक्छ. जस्तै अब हामीले यहाँ m को भ्यालु 10 क्याल्कुलेट गरिसक्यौँ, अब फर्स्ट टर्म निकाल भने m plus t1 भनेको m plus 2 छ, देन 10 plus 2 12. सो त्यसैगरी हामीहरूको सेकेन्ड टर्म क्याल्कुलेट गर भनेको भए हामीले के गर्थ्यौँ त m को ठाउँमा हामीहरूले m लाई रिप्लेस गरेर m को भ्यालु राख्थ्यौँ 10. सो 10 plus 8 18. त्यसैगरी थर्ड टर्म भनेको हामीहरूको हुन जान्छ 10 plus 17 27. सो यो थियो हामीहरूको एउटा सर्ट क्वेशन जसमा हामीलाई m को भ्यालु मात्र क्याल्कुलेट गर्नु छ. सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौँ. हामीहरूको 2070 रेगुलरमा सोधिएको क्वेशन छ.
र क्वेशन छ हामीहरुको if the third term of a geometric series is 3, if the third term of a geometric series is 3, then find the products of first 5 terms. First 5 terms को प्रोडक्ट कति होला भनेर भन्छ। सो हामीलाई थर्ड टर्म भनेको जियोमेट्रिक सिरिज छ एउटा, जियोमेट्रिक सिरिजको थर्ड टर्म हामीलाई गिभन छ र हामीलाई सोधेको छ यसको 5 वटा टर्मको प्रोडक्ट कति होला भनेर सोधेको छ। सो हियर हामीहरुलाई गिभन भनेको यहाँ थर्ड टर्म छ। सो थर्ड टर्म t3 is equals to छ हामीहरुको 3. Then we know that product of 5 terms भनेको जस्तै मेरो फर्स्ट टर्म हुने भयो a, देन जियोमेट्रिक सिरिजमा मेरो सेकेन्ड टर्म भनेको ar, देन थर्ड टर्म भनेको ar स्क्वायर इन्टु फोर्थ टर्म भनेको हुन जान्छ मेरो ar क्यूब, देन फिफ्थ टर्म भनेको ar टु द पावर 4. सो यसलाई हामीहरुले यदि मल्टिप्लाई गर्ने हो भने a को पावर 1 2 3 4 5, a टु द पावर 4 5, देन r टु द पावर 1 plus 2 3, 3 plus 3 6, 6 plus 4 10, r टु द पावर 10. देन हामीहरुको यो हुने भयो ar स्क्वायर होल टु द पावर 5, ठीक छ। देन अब हामीहरुको ar स्क्वायर यानी कि थर्ड टर्म भनेको त हामीहरुको के हुन्छ त, थर्ड टर्म भनेको त ar स्क्वायर हो कि हैन। फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म ar स्क्वायर र हामीहरुलाई थर्ड टर्म गिभन छ र ar स्क्वायर को भ्यालु अब हामी यहाँ रिप्लेस गर्न सक्छौं र ar स्क्वायर को भ्यालु छ हामीहरुको 3 टु द पावर 5. सो 3 टु द पावर 5 भनेको हामीहरुको हुन जान्छ 243. Thus the required product of 5 terms is the product of 5 terms, first 5 terms is 243. So त्यसैगरी एउटा अर्को क्वेशन हेरौं। हामीहरुको 2068 रेगुलरमा सोधिएको क्वेशन छ। देन क्वेशन छ हामीहरुको यहाँ if a and a minus 2 a plus 1 are in geometric sequence find the value of a. Find the value of a. Find the value of a. हामीहरुको a को भ्यालु कति होला क्याल्कुलेट गर भनेर भन्छ। देन हामीहरुको हियर द टर्म्स, हामीहरुलाई यहाँ फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म गिभन छ। सो हियर a minus 2 and a plus 1 are in GS. Then हामीहरुको यिनीहरु GS मा छन् भने यदि जियोमेट्रिक सिक्वेन्समा हामीहरुको के हुन्छ त, जस्तै हामीहरुको एरिथमेटिक सिक्वेन्समा के हुन्थ्यो, त्यहाँ हामीहरुको कमन डिफरेन्स दुईटा टर्म्स बीचको, दुईटा कन्जुगेटिभ टर्म्स बीचको डिफरेन्स सेम हुन्थ्यो हैन। र त्यसैगरी अब जियोमेट्रिक सिक्वेन्समा हामीहरुको
रेशियो सेम हुन्छ दुईटा कन्जुकेटिभ टर्म्स बीचको रेशियो सेम हुन्छ सो हामीहरुको a भनेको फर्स्ट टर्म b a-2 भनेको सेकेन्ड टर्म देन a+1 भनेको थर्ड टर्म देन वी नो दैट हामीलाई के थाहा छ त अब हामीलाई त थाहा छ रेशियो सेम हुन्छ भन्ने कुरा देन हामीहरुको रेशियो t2/t1 इज इक्वल्स टु t3/t2 ठीक छ देन हामीहरुको t2 भनेको a-2 t1 a देन t3 a+1 t2 भनेको a-2 सो अब हामी यसलाई क्रस मल्टिप्लाई गर्दियौं क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको a-2 को होल स्क्वायर a+1 देन a-2 को होल स्क्वायर को फर्मुला खोल्दा यो हुने भयो हामीहरुको a² - 2ab यानी कि 4a + b² 4 इज इक्वल्स टु a² + a देन a² क्यान्सल आउट सो मैले यदि -4a लाई राइट साइडमा लियो भने के होला +4a obvious हो a + 4a देन हामीहरुको यहाँ a को भ्यालु हुने भयो 4a + a भनेको हामीहरुको 5a 5a इज इक्वल्स टु 4 therefore a इज इक्वल्स टु 4/5 हामीहरुको a को भ्यालु कति रहेछ त 4/5 अब अघि गरे हामीले अघि गरेको कुरा जस्तै अब यहाँ पनि तपाईलाई के सोध्न सक्छ त फर्स्ट टर्म हामीहरुको निकालिसक्यौं 4/5 देन सेकेन्ड टर्म सोध्न सक्छ हामीहरुको a-2 छ देन 4/2 - 2 त्यसैगरी थर्ड टर्म हामीहरुको a+1 छ देन a को ठाउँमा हामी 4/5 a को भ्यालु रिप्लेस गर्न सक्छौं सिम्पल सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामी 2067 रेगुलरमा सोधिएको क्वेशन छ र क्वेशन भनेको हामीहरुको छ if x + 4 x - 2 and x - 6 are in geometric sequence find the value of x then हामीहरुको यहाँ फर्स्ट अफ अल हामीहरुलाई हियर गिवन भनेको x + 4 फर्स्ट टर्म x - 2 सेकेन्ड टर्म and x - 6 भनेको हामीहरुको थर्ड टर्म आर इन GS जियोमेट्रिक सिक्वेन्समा छन् सो हामीहरुको यहाँ सो t1 x + 4 t2 x - 2 t3 भनेको हामीहरुको x - 6 नाउ we know that हामीहरुलाई के थाहा छ हामीहरुलाई रेशियो सेम हुन्छ भन्ने थाहा छ सो t2/t1 इज इक्वल्स टु t3/t2 देन हामीहरुको t2 भनेको छ x - 2 अपन t1 भनेको x + 4 सो t3 x - 6 t2 x - 2 x - 2 क्रस मल्टिप्लाई गर्दियौं क्रस मल्टिप्लाई गर्दा हामीहरुको x - 2 को होल स्क्वायर इज इक्वल्स टु x + 4 इन्टु x - 6 देन हामीहरुको यो हुने भयो x - 2 को होल स्क्वायर भनेको a² - 2ab यानी कि 4x + b² यानी कि 4 2 को स्क्वायर x² - 6x + 4x - 24 देन x² क्यान्सल आउट देन हामीहरुको -6x + 4x - 2x देन यदि मैले यो -24 लाई लेफ्ट साइडमा ल्याए भने यो हुने भयो मेरो +4 इज इक्वल्स टु -6x + 4x - 2x देन यदि मैले -4x लेफ्ट साइडमा छ यसलाई मैले राइट साइडमा लियो भने यो हुने भयो मेरो +4x देन 28 इज इक्वल्स टु -2x + 4x + 2x or 2x is equals to 28 or x is equals to 28/2 then therefore x is equals to हुने भयो हामीहरुको 14 अब 14 को भ्यालु छ भने हामीले पहिले कुरा गरेको जस्तै गरेर हामीहरुले फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म को भ्यालु पनि निकाल्न सक्छौं हामीहरुलाई यहाँ भनेको छैन र बाठो बन्ने नै निकाल्ने पनि होइन x को भ्यालु आयो बस यही छोड्दिने thus the required value of x is 14 हामीहरुले x को भ्यालु कति रहेछ त 14 यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं हामीहरुको यो थियो 2067 रेगुलरमा सोधेको क्वेशन हैन त
1067 रेगुलरको क्वेसन। देन यो थियो हामीहरूको 2068 रेगुलरको क्वेसन।